त के सिधै गइस् क्या हो म त ठ्याक्क अनि यो लेफ्टमा छिरेँ नि त अनि त्यो चोकबाट त्यो हेम्स हस्पिटल जानेतिर क्या यो गुड मर्निङ चाहिँ सबैजनालाई एज युजुअल 6 बजिसकेको छ होइन आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अब चट्ट माथि यो माथि भन्नाले त्यस्तो हुन्छ नि डाँडा काँडा त होइन सिटीभित्रै अनि आज चाहिँ हामी चाहिँ यहाँबाट अब चाबेल निस्किन्छौँ होइन चाबेल निस्किन्छौँ चाबेलबाट मित्रपाल हुँदै कालोपुल नक्साल अनि लाजिमपाटको बाटो भएर चाहिँ अब त महाराजगञ्ज निस्किने होइन अनि त्यहाँबाट चाहिँ आई गेस त्यहाँभित्रबाट चाहिँ अब हेम्स हस्पिटलबाट भित्र छिरेर अनि त्यहाँबाट चाहिँ कप्पन हुँदै घर फर्किन्छौँ ओके सो इन्जोय द राइड होप यु गाइज गोना लभ इट मेरो साथमा काका ल जाउँ उकालो छ है उकालो हाइट होटेलको अगाडि आइपुग्यौँ अब यहाँबाट चाबेलतर्फ लाग्छौँ अब चाहिँ मैले के डिसाइड गरिसकेको छु भन्दाखेरि अब भोलिदेखि चाहिँ डेली भ्लग नहाल्ने र हप्तामा एकचोटि त्यही लङ राइडको होइन स्याटरडे किनकि एकदमै मोनोटोनस भयो भिडियो एउटै खालको भयो त्यही भएर चाहिँ हप्तामा एकचोटि चाहिँ ठिक होला जसलाई त्यही हो साइक्लिङ चाहिँ गइरहेको हुन्छौँ हामी होइन डेली ठ्याक्क 6:30 भइसकेछ हामी घरबाट निस्केको भइसक्यो 20 मिनट जति भनौँ र यहाँबाट राइट अनि त्यसपछि यताबाट सिधै माथि पानी पोखरी हुँदै जाने महाराजगञ्ज उकालो सुरु भयो अगाडि धेरै छैन आज चाहिँ खासै त्यस्तो इन्टेन्स राइड नहोला जस्तो छ किनकि धेरै उकालो छैन कि राइडर केटो म महाराजगञ्ज पनि आइपुग्नु लाग्यो होइन अब कतै राइड जाँदाखेरि हामी सर्किट हान्छौँ क्या जहाँसुकै होस् होइन आफै नै सर्किट होस् होइन जुनसुकै सर्किट होस् हामी पुरा राउन्ड घुम्छौँ क्या कहिले पनि जुन बाटो गयो त्यही बाटो चाहिँ फर्किँदैनौँ क्या अल्टरनेट वे छैन भने चाहिँ अब त्यही बाटो फर्किनुपर्छ होइन चोक आइपुग्यौँ चोक यार काका पुरा जोसमा छ ओह्रालो छ नि त त्यही भएर उकालो भयो है त त्यही त हो नि से भएर होइन जबरजस्ती उकालो चढ्नु पर्दा हुन्छ middle to the left हेलो त के सिधै गइस् क्या हो म त ठ्याक्क अनि यो लेफ्टमा छिरेँ नि त अनि त्यो चोकबाट त्यो हेम्स हस्पिटल जानेतिर क्या त्यो ठ्याक्क म तँलाई पास भयो नि त पास हुनु बित्तिकै अगाडि चोक आयो नि एउटा हो त्यहाँबाट लेफ्ट क्या उकालो उकालो म यहीँ कुरिरहेको छु ल आइज ल ओके आइपुग्यो ल का स्न्याप स्न्याप भनेर बसेछ स्न्याप भनेर बसिरहेको रहेछ त्यही भएर म त उतैतिर गएँ क्या सिधै तलतिर भनेर सोचिरहेको थिएँ स्न्यापले पनि खत्तमै पार्ने है मान्छेले यहाँबाट ओह्रालो लाउनुपर्छ राइटबाट होइन अझै त्यो बाटो गयो भने चाहिँ ठक्क होला छेउको बाटो पर्छ खल्लै खल्लाको बाटो हुँदै हामी कप्पनतर्फ लाग्छौँ भाइ क्या लहट यार त्यो गुगलले
54 minutes from home. 7 बजिसकेको छ। अब 10 मिनेटमा हामी घर पुग्छौँ। अनि यहाँबाट राइट गयो भने ठ्याक्क माङ्गलको उकालै पर्छ होइन। हामी राइट चाहिँ जाँदैनौँ, लेफ्टबाट जानेछौँ। अनि त्यहाँबाट तेन्जिङ चौकबाट रामहिटी अनि रामनगर हुँदै जानु पर्ला। अनि तिनचुली निस्किने। ठ्याक्क सिधा गयो भने चाहिँ हाम्रो त्यो उता रामहिटी जाने होइन गइरहेको बाटो भयो। हामी चाहिँ लेफ्टबाट लाग्छौँ रामनगर। त्यो उकालो त्यस्तो ठाडै उकालो त छैन जस्तो लाग्यो होइन। उकालो चढौँ। सिधै ठाडै पऱ्यो यार। अब छैन। ठ्याक्क तिनचुली चोक आइपुग्यो। Look, we are almost home. So catch you guys in the next video. Probably on Saturday. भोलिबाट चाहिँ भ्लग गर्दिनँ म। हप्तामा एकचोटि मात्रै आउने छ। Just once in a week. See you. Adios. ल काका यहीँबाट जाने होला होइन। ल see you.